त्यसैगरी साधना कला केन्द्रका निर्देशक एवं संगीतकार मिलन मोक्ता भ्रष्टाचारी भन्नको लागि पनि भ्रष्टाचार गरेका छैन, दलाल भन्नको लागि दलाली पनि गर्नु भएको छैन, राष्ट्रघाती भन्नलाई त्यस्तो कुनै सम्झौता पनि गर्नु भएको छैन, नातावाद कृपावादको आरोप लगाउँ त्यो पनि ठाउँ छैन। पूर्ण रूपले स्वच्छ सबैको नेतृत्व पाइसके पछाडि पनि अब हामी कित्ता कित्तामा अल्झेर बस्नुको के औचित्य हो? जस्ता जो आज निर्धक्क बिना सङ्कोच रापरमा छिरिरहेका छौँ त्यसको एउटा कारण के भन्दा उहाँको व्यक्तित्व। आज विरोधीले आरोप लाउँछु भन्दाखेरि पनि आरोप लाउने ठाउँ छैन, तर अन्य राजनीतिक दलमा हामीले छवि हेऱ्यौँ भने राम्रो पक्ष खोजौँ त भन्दा नभेटिने अवस्था छ क्या। यसको अभिभावक बनेर हिँड्ने मौका अवसर रापरपाले पाएको छ, त्यसलाई गुमाउन हुँदैन। त्यसै गरी मार्क्सको तुलनामा त राजा महेन्द्र त धेरै महान हो नि त हाम्रो लागि, त्यो कुरा पनि अब अरूलाई हामीले सिकाउनु पर्ने भयो क्या। हाम्रै देशका राजनीति गर्नेहरूलाई त्यो कुरो हामीले सिकाउनु पर्ने हो र त्यसको लागि सबैभन्दा राम्रो प्लेटफर्म अहिले के हुन्छ भन्दा रापरपा हो। त यिनै कारणले मैले रापरपालाई एउटा मेरो राजनीतिक दलको रूपमा मैले स्वीकार गरेर मलाई यहाँभित्र आउनुको लागि कुनै सङ्कोच कुनै पनि कुराले रोक्न सकेको छैन। माननीय सांसद र रापरपाका नवनिर्वाचित अध्यक्ष श्री राजेन्द्र लिङ्गदेनज्यू साधना कला केन्द्रका निर्देशक एवं संगीतकार मिलन मोक्तानज्यू उहाँले सदस्यता ग्रहण गरेर भइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरी दोलखा जिल्लाबाट राष्ट्रवादी विकासशील अभियानका संयोजक हुनुहुन्छ कमलराज श्रेष्ठज्यू, उहाँलाई सदस्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आइटी बिके उहाँको चाहिँ हाई अफ सोल्युसन भन्ने एउटा संस्था छ, त्यसका अध्यक्ष हुनुहुन्छ किरण गुरागाईजी, उहाँलाई पनि उपस्थित भएर सदस्यता ग्रहण गरिदिनुमा म हार्दिक अनुरोध गर्दछु किरण गुरागाई। त्यस्तै गरी बहिनीहरू हुनुहुन्छ दीक्षा भण्डारी, उहाँलाई पनि सदस्यता ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै नीलम चन्द जिल्लाबाट सञ्जय यादवज्यूलाई सदस्यता ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी निर्मला राणा काठमाडौँबाट हुनुहुन्छ, मलाई पनि सदस्यता ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कुमार चन्द्र राणा हुनुहुन्छ काठमाडौँबाट, उहाँलाई पनि त्यस्तै गरी आर्माबाट शुक्र विक्रम राणाजी हुनुहुन्छ, उहाँलाई पनि सदस्यता ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रमेश कणेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रदीप मगर हुनुहुन्छ गोर्खा अभिवादबाट, उहाँलाई पनि सदस्यता ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी किरणनाथ काम्लेज्यूलाई पनि सदस्यता ग्रहण गरिदिन अनुरोध गर्छु। पदमबाट हुनुहुन्छ नारायण गोलेका मानिसहरू एक ठाउँमा आउँदैनन् भनेर धेरैजनाले चित्त दुखाइरहेको अवस्था थियो, त्यसै गरी राजावादीहरू पनि कित्ता कित्तामा विभाजित भए तर एक ठाउँमा आएनन् भनेर त्यहाँ पनि चित्त दुखाइ थियो, र यो सबै शक्ति एउटै ठाउँमा नआइकन एउटा निष्कर्षमा पुग्न नसकिने समस्या त्यहाँ पनि थियो, र सबैभन्दा ठुलो समस्या नेतृत्वको थियो। कसलाई स्वीकार गर्न हामीसँग एउटा त्यस्तो सर्वमान्य अनुहार थिएन जसलाई सबैले स्वीकार गरेर फलानोको छत्रछायामा बसेर हामी अगाडि बढाउन त भनेर त्यो खालको हामीसँग सर्वमान्य नेतृत्व नहुनु सबैभन्दा ठुलो समस्या थियो, र अहिले हामीले त्यो अनुहार पाएका छौँ।
माननीय सांसद रापरपाका नवनिर्वाचित अध्यक्ष श्री राजेन्द्र लिङ्गदेनज्यू, म राजनीतिक क्षेत्रमा त्यस्तो दखल नराखेको व्यक्ति, तर पनि सशक्ति बाहिरबाट हेर्दाखेरि रापरपासँग या रापरपालाई समर्थन जनाउने जति पनि मानिसहरू छन् र हामी जस्ता जो आज निर्धक्क बिना सङ्कोच रापरपामा छिरिरहेका छौँ, त्यसको एउटा कारण के भन्दा उहाँको व्यक्तित्व। आज विरोधीले आरोप लाउँछु भन्दाखेरि पनि आरोप लाउने ठाउँ छैन, तर अन्य राजनीतिक दलमा हामीले छवि हेऱ्यौँ भने राम्रो पक्ष खोज्नमा त भन्दा नभेटिने अवस्था छ क्या। त्यसो भइसकेपछि त्यो समाजमा जाँदाखेरि मैले म किन रापरपामा छिरे त भनेर भन्दाखेरि मसँग तमाम कारणहरू छन् अब देखाउनको लागि कि यो कारणले म छिरेको। पहिलो कारण के हो त, एकता भएन एकता भएन एकता भएन भनेर जति पनि साथीहरू चिचिराख्नु भएको थियो, एकता गर्नुपर्छ भनेर जति पनि सङ्गठनहरूले मिटिङहरू गरिरहेका थिए उनीहरूलाई पनि देखाउनु पर्ने अवस्था आयो कि बोलेर एकता हुँदैन गरेर एकता हुन्छ। हामी यो प्लेटफर्ममा आएका छौँ, तपाईँहरू पनि आउनु पर्यो। नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ भनेर हामी सडकमा त धेरै आन्दोलन गऱ्यौँ, तर त्यो नतिजामुखी भएन, त्यो निष्कर्षमा त्यसले जान सकेन। किन जान सकेन त भन्दाखेरि सानो सानो झुन्डमा विभाजित भएर हामी काम गरिरहेका थियौँ। त्यो सबै झुन्ड वास्तवमा नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छन् भने अब त यहाँ आउनु पर्यो त। यो साझा मञ्च यहाँनिर तयार भएको छ, यो साझा मञ्चमा उभिनबाट त अब कुनै शक्तिले कुनै सङ्कोचले त हामीले रोक्न सक्दैन, त्यो पनि देखाउनु पर्ने थियो। त्यो देखाउनको लागि अरूलाई जाऊ भनेर आदेश दिनुभन्दा आफै अगाडि सरेको मलाई देखेर त आउला नि त मानिसहरू, मलाई देखेर अरूलाई पनि आँटा होला नि त। अहिले पार्टी प्रवेश गरिराख्दाखेरि एउटा कुरामा पहिल्यैदेखि म के प्रश्न छु भन्दाखेरि, एउटा किताले आलोचना गर्ने चाहिँ थाहा छ, त्यो आलोचना हुन्छ नै काम गर्दै गएपछि, तर अर्को किता जो सुसुप्त अवस्थामा बसिरहेको छ, जसले खुलेर आउने आँट गरिरहेको छैन, उसको बिचमा ऊर्जा पनि सञ्चार हुन्छ। त्यो आलोचकले आलोचना गर्ला भनेर पछाडि सर्ने होइन, जो सुसुप्त भएर बसेको छ त्यसको बिचमा ऊर्जा सञ्चार होस् भन्नको लागि हामी जस्तो मान्छेहरूले खुलेर राजनीतिलाई समर्थन गर्नुपर्ने दिन आइसकेको भएर मैले चाहिँ रापरपामा प्रवेश गरेको र हाम्रो नेतृत्व हाम्रो लिडर म फेरि पनि भन्छु यस्तो व्यक्तिलाई पाएका छौँ जसको कमजोरी देखाउनको लागि। मैले त पहिला पनि भनेको थिएँ, भ्रष्टाचारी भन्नको लागि पनि भ्रष्टाचार गरेका छैन, दलाल भन्नको लागि दलाली पनि गर्नुभएको छैन, राष्ट्रघाती भन्नलाई त्यस्तो कुनै सम्झौता पनि गर्नुभएको छैन, नातावाद कृपावादको आरोप लगाउँ त्यो पनि ठाउँ छैन। पूर्ण रूपले स्वच्छ सबैको नेतृत्व पाइसके पछाडि पनि अब हामी कित्ता कित्तामा अल्झेर बस्नुको के औचित्य हो, त्यो कुनै सार्थक हुँदैन। हो त्यस कारणले चाहिँ अब चाहिँ छिर्नुपर्छ, अब चाहिँ गर्नुपर्छ भनेर आएको, र अहिले देशमा एउटा माहौल बनेको पनि छ। धेरै ठाउँमा जान्छौँ, धेरै मानिसहरू भेटिन्छन्, अन्य राजनीतिक दलका साथीहरूको मनमा पनि यो व्यवस्थाले असफलतातिर यो गइसक्यो, यसले हामीलाई चाहिँ निराशा भन्दा बढी केही पनि दिएन। हामी अन्तर्राष्ट्रिय जगतमा पनि अपमानित भयौँ, राष्ट्रिय जगतभित्र पनि हामी टुक्रा टुक्रामा विभाजित भयौँ, राष्ट्रियता कमजोर भयो भने अन्य दलका साथीहरूको मनमा पनि परेको छ। उनीहरूलाई पनि कन्भिन्स गरेर सम्झाएर बुझाएर नेता र पार्टी भन्दा त देश महान हो नि त। यदि नेता र पार्टी भन्दा हामी देशलाई महान ठान्छौँ भने जसले राष्ट्रियताको अभिभावक बोकेर हिँडेको छ उसलाई समर्थन गर्नको लागि हामी राजनैतिक दल र नेताको बिचमा भइकन बस्ने त्यो दायराबाट बाहिर निस्कौँ न। जसले काम गर्छ उसलाई समर्थन गरौँ, जो वास्तवमा यो सङ्कल्प बोकेर हिँडेको छ उसलाई राजनेता बनाऊ, उसलाई स्थापित गरौँ, उसलाई प्रधानमन्त्रीको कुर्सीमा बसौँ भने अब हामीले ती साथीहरूलाई पनि कन्भिन्स गर्नुपर्छ र त्यो कन्भिन्स गर्ने पावर चाहिँ हामीसँग। त्यसको लागि कन्भिन्स गर्ने पावर हामीसँग भएको कारणले गर्दाखेरि पनि यो मौकालाई गुमाउन हुँदैन भन्ने चाहिँ मेरो आफ्नो पनि मनमा, यो मेरो पनि स्वार्थ हो। किन भन्दा अब एउटा सङ्गठनभित्र गइसकेपछि त हामीलाई पनि विभिन्न प्रकारका कार्यक्रम चलाउनको लागि कहाँबाट मान्छे आउलान् भन्ने एउटा समस्या हुँदैन भने अर्को के हो त भन्दा जुन माहौल देशभित्र बनेर बसेको छ त्यो माहौललाई पनि कता जाने त भन्ने जुन उनीहरू एउटा चाहिँ असमञ्जस परिस्थितिमा जो छ त्यसलाई त अब बाटो देखाउन पायौँ नि त हामीहरूले। त्यो त हाम्रो पनि स्वार्थ हो कि अब यो बाटोबाट गयौँ भने हामी एउटा गन्तव्यमा पुग्छौँ, यतापट्टिबाट हामीले जान सक्यौँ भने
हामीले चाहेको व्यवस्था यो देशमा ल्याउन सक्छौँ भन्ने त्यो बाटो देखाउन सक्ने अवसर हामीले पाएका छौँ। र मेरो आफ्नो मनको कुरा के हो भन्दाखेरि, म छुट्याउँछु, मेरो आफ्नो मनको कुरा के हो भन्दाखेरि, नेपालको जुन मूल रहिरहने धर्म संस्कृतिहरू छन् त्यो धर्म संस्कृतिलाई आजसम्म कुनै राजनीतिक दलले विधान त स्वीकार गरेको अवस्था छैन। त्यो स्वीकार गर्ने या त्यसलाई त्यसको लिडर बनेर त्यसको नेतृत्व बनेर हिँड्ने त्यसको अभिभावक बनेर हिँड्ने मौका अवसर राप्रपाले पाएको छ, त्यसलाई गुमाउन हुँदैन। त्यसै गरी देशभरिमा गौशालाहरू छन्, देशभरिमा गुरुकुलहरू छन्, देशभरिमा आश्रमहरू छन्। हेर्नुहोस् सबै धर्म संस्कृतिका आश्रम छन्, हाम्रो मूल रहिरहने धर्म संस्कृतिको कुरो गर्दैछु। त एउटा गौशालामा अहिले अमेरिकामा तपाईँले न्युज पढ्नुभयो भने एउटा गाईसँग एक घन्टा बिताएको $75 तिर्छ अमेरिकनहरूले। त्यो मनोचिकित्सा के दिमागको उपचार हुँदो रहेछ, मानसिक तनाव हट्दो रहेछ गाईसँग समय बितायो भने। गाईको गोबरबाट बेलायती कृषकहरूले बिजुली उत्पादन गरेर बसिरहेका छन्। त हाम्रा गौशालाहरूलाई हामीले स्वास्थ्यसँग रोजगारसँग व्यवसायसँग जोड्न पर्छ। त्यो नीति राप्रपाले ल्याओस् भन्ने हाम्रो रहर छ र त्यसको लागि हामीले खेल्नुपर्ने भूमिकाको लागि हामी यहाँ आउनुपर्ने गर्दा हामी त्यसको लागि यहाँ भित्र प्रवेश गरेका छौँ। हाम्रा जति पनि गुरुकुलहरू छन्, जर्मनहरूले संस्कृत भाषाका स्कुल विद्यालयहरू खोलेर त्यहाँ वेदमाथि रिसर्च गर्ने, अनि हाम्रा यहाँका राजनीतिक दलहरू चाहिँ त्यही जर्मनीको एकजना दार्शनिक मार्क्सको नाममा राजनीति गर्दै हिँड्ने, त्यो त विडम्बनाको कुरो हो नि त। त्यो भत्काउने दायित्व पनि हाम्रो छ। हाम्रा गुरुकुलहरूलाई वेद अध्ययन मात्र होइन अनुसन्धानको केन्द्र बनाउनुपर्छ, बौद्ध दर्शनको अध्ययनको केन्द्र बनाउनुपर्छ, किराँत दर्शनको अध्ययनको केन्द्र बनाउनुपर्छ, त्यसबाट नीतिहरू निर्माण गर्नुपर्छ। त्यो अवसर पनि राप्रपाले पाएको छ, त्यसमा पनि लिड गरोस् र त्यो खालको चाहिँ त्यसमा एउटा भूमिका हामीले खेल्न पाउँ भन्ने एउटा लोभको कारणले एउटा स्वार्थको कारणले यतापट्टि। अर्को कुरा, मार्क्स माओ चाइनाका महान नेता हुन्, त्यसमा हामीलाई कुनै शङ्का छैन। उहाँले चाइनालाई एकदम बलियो बनाएर अगाडि आउने एउटा चाहिँ जग निर्माण गर्नुभएको थियो, त्यसमा पनि हामीलाई कुनै शङ्का होइन। तर हामी कहाँ पनि त त्यस्ता व्यक्तित्वहरू त हुनुहुन्छ त। हामी श्रीपाद बडा महाराजा विराज पृथ्वीनारायण शाहलाई सम्झिन चाहँदैनौँ, हामी राजा महेन्द्रलाई सम्झिन चाहँदैनौँ, हामी महागुरु फाल्गु नन्दलाई सम्झिन चाहँदैनौँ, हामी योगी नरेन्द्रनाथलाई सम्झिन चाहँदैनौँ, हामीसँग भएका हाम्रा नीति निर्माताहरू, हाम्रा चाहिँ राष्ट्र निर्माताहरू, जसले यो देशलाई अखण्ड राख्नको लागि आफ्नो जीवन अर्पण गर्नुभएको थियो, जसले यो देशको सार्वभौम सत्ताको लागि काम गर्नुभएको थियो, जसले यो देशलाई आर्थिक समृद्धिको दिशामा लिएर जान्छु भने पहल कदम लिनुभएको थियो, हामी त तिनलाई कहिले सम्झिनै चाहँदैनौँ। र मार्क्सको तुलनामा त राजा महेन्द्र त धेरै महान हो नि त हाम्रो लागि। त्यो कुरा पनि अब अरूलाई हामीले सिकाउनु पर्ने भयो क्या, हाम्रै देशका राजनीति गर्नेहरूलाई त्यो कुरा हामीले सिकाउनु पर्ने भयो। र त्यसको लागि सबैभन्दा राम्रो प्लेटफर्म अहिले के हो त भन्दा राप्रपा। त यिनै कारणले मैले राप्रपालाई एउटा मेरो राजनीतिक दलको रूपमा मैले स्वीकार गरेर मलाई यहाँभित्र आउनुको लागि कुनै सङ्कोच कुनै पनि कुराले रोक्न सकेको छैन। निर्धक्क म यहाँ आएको छु र म सबैलाई आह्वान गर्छु, यसलाई सबैको एउटा छारी बनाऊ, सबैको चौतारी बनाऊ र जे गर्नु छ अब यहीँबाट गरौँ। र यति भन्दै मेरो कुरा यहाँ सबै राम्रो।